सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। जिल्ला प्रहरी कार्यालय कैलालीकै सिटिङमा खुलेआम तस्करी हुँदै अपराध नियन्त्रण गर्ने प्रहरी नै संरक्षक आर्थिक चलखेल गरेर प्रशासन अगाडिबाटै समातिएको 9 क्विन्टल चिनी रातारात गायब। धनगढी उपमहानगरले 4 वर्षसम्म सार्वजनिक जग्गाको भाडा उठाउन सकेन। ठेक्का पाएका व्यक्तिले मासिक 21,000 सङ्कलन गर्दा पनि 5,000 तिर्न आनाकानी गर्दै। कैलालीमा 10वटा नयाँ पुल निर्माणका लागि ठेक्का सम्झौता गरिँदै गौरीगङ्गा नगरपालिकामा पर्ने अन्डैया र चौमालामा पुल निर्माणको काम ठप्प। र कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को एक सिटका लागि 4 जना बीच प्रतिस्पर्धा हुने सङ्केत। कङ्ग्रेसको कारबाहीमा परेका पुष्करनाथ उम्मेदवारी घोषणा गर्न 1 हप्ता पर्खँदै। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिममा गौरा पर्वको रौनक सुरु भएको छ। गौरा आउन अझै 3 दिन बाँकी भए पनि सुदूरपश्चिमभर पर्वको रौनक सुरु भइसकेको हो। गौरा भित्राइने र विसर्जन गरिने गौरा घर, मठ मन्दिरदेखि आँगनसम्मै चिटिक्क सजाइन थालेका छन्। भोकर, नरसिंह, बिगुल, मृदङ्ग र दमाहा जस्ता परम्परागत बाजा बज्न सुरु भइसकेको छ। ग्रामीण मात्र होइन, बजार क्षेत्रमा पनि किनमेल गर्नेको घुइँचो लाग्न थालेको छ। सनातन सांस्कृतिक परम्परा अनुसार भाद्र कृष्ण पञ्चमीमा गौरा भित्राइन्छ। सुदूरपश्चिमको मुख्य सांस्कृतिक पर्वका रूपमा रहेको गौरा मनाउन रोजगारीका लागि विदेश तथा मुलुककै विभिन्न जिल्लामा रहेकाहरू अहिले धमाधम आफ्नो थातथलो फर्किरहेका छन्। प्रदेशकै तराई क्षेत्र कैलाली र कञ्चनपुरबाट पनि पहाडी जिल्ला फर्कने क्रम सुरु भएको छ। विभिन्न स्थानमा गौरालाई महोत्सवकै रूपमा आयोजना समेत गरिँदैछ। कञ्चनपुरमा खैरो हिरोइनसहित 3 युवक पक्राउ परेका छन्। आइतबार बेलौरी नगरपालिका 10 बुढा चौराबाट उनीहरू समातिएका हुन्। प्रहरीका अनुसार भारतबाट नेपालतर्फ आउँदै गरेको सुपप्र 0110 प 3179 नम्बरको मोटरसाइकलका चालक कृष्णपुर नगरपालिका 1 बस्ने 28 वर्षीय कालुराम राणा, पछाडि सवार अन्दाजी 24 वर्षीय अशोक कार्की र अन्दाजी 29 वर्षीय जनक धामीलाई समातिएको हो। उनीहरूलाई चेक जाँच गर्दा जनकको साथबाट कालो र रातो प्लास्टिकको थैलीभित्र 2वटा पोकामा कट्टुको बायाँ खल्तीमा लुकाएर राखेको अवस्थामा शुद्ध 1.68 ग्राम खैरो हिरोइन फेला परेको प्रहरीले जनाएको छ। त्यसपछि उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पछिल्लो समय कैलालीमा भारतबाट हुने तस्करी झनै बढेको छ। तस्करले कैलाली प्रहरीकै संरक्षण पाएपछि तस्करी झनै बढेको हो। धनगढी सहित जिल्लाका विभिन्न स्थानबाट राति 11 बजेदेखि बिहान 5 बजेसम्म विभिन्न सामान तस्करी हुने गरेको छ। चिनी, हार्डवेयरका सामान, कपडा, मोबाइल पार्ट्स लगायतका सामान तस्करी हुने गरेका छन्। तर कैलाली प्रहरी नेतृत्वले भने आर्थिक लाभ लिएर तस्करलाई नै संरक्षण गरेको देखिएको छ। 5 दिन अघि मात्रै प्रशासन अगाडिबाटै समातिएको 9 क्विन्टल चिनी रातारात गायब पारिएको छ। थप सामग्री सहित सहकर्मी महेश बडु। यही भदौ 8 गते राति जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले तस्करीको चिनी नियन्त्रणमा लियो। धनगढीको मुख्य बजार क्षेत्रबाटै अटोमा तस्करी हुन लागेको 18 कट्ठा अर्थात् 9 क्विन्टल चिनी प्रहरीले नियन्त्रणमा लिएको थियो। ती अटो चालकको पारिवारिक स्रोतको अनुसार नियन्त्रणमा लिएको चिनी छुटाउनका लागि प्रहरीका घुमुवा सोही ठाउँमा पुगेका थिए। सामान नियन्त्रण गर्ने प्रहरी टोलीले छाड्न नमानेपछि अटो सहित चालक र 9 क्विन्टल चिनी जिल्ला प्रहरी कार्यालय कैलालीमा लगिएको थियो। कैलाली प्रहरी नेतृत्वको निर्देशनपछि अटो चालक सोही समयमा घर फर्किए भने चिनी र अटोलाई जिपर क्याम्पमा राखिएको थियो। तर दोस्रो बिहानै 9 गते जिल्ला प्रहरी कार्यालयमा न अटो थियो न त चिनी। प्रहरीले नियन्त्रणमा लिएको चिनी र अटोलाई भन्सारमा बुझाउनु पर्ने हो। तर
आर्थिक लाभका कारण तस्करीमा प्रयोग भएको अटो र चिनीलाई प्रहरीले सहजै छाडेको छ। कैलाली प्रहरी नेतृत्वको तस्करसँग सेटिङ भएकै कारण उक्त सामान छोडिएको हो। तस्करी गर्ने समूहले प्रहरीलाई मासिक लाखौं रकम बुझाउने गरेको समाचार स्रोतको दाबी छ। यो घटनाले मात्रै प्रहरी नेतृत्वले आर्थिक लाभ लिएर अपराधीलाई संरक्षण गरेको पुष्टि हुन्छ। धनगढीका विभिन्न स्थानबाट भारतदेखि चिनी, हार्डवेयरका सामान, कपडा, मोबाइल पार्ट्स लगायतका सामान तस्करी हुने गरेको छ। तस्करी हुने स्थानमध्ये धनगढीको वडा नम्बर 9 मा पर्ने गौरी कटान पनि एक हो। उक्त स्थानबाट भारतदेखि तस्करी भएको सामान सोही क्षेत्रका स्थानीय विष्ट थर भएका व्यक्तिको घरमा राख्ने गरिएको अन्य स्थानीयले बताएका छन्। त्यहाँबाट रातिको समयमा सामान तस्करी हुने गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलाली अगाडिबाटै खुलेआम तस्करी हुँदा पनि प्रहरी प्रशासन मुखदर्शक बनेको छ। धनगढीको बङ्गारा कटान, गौरी कटान, जिल्ला कारागार पछाडि लगायतका स्थानबाट तस्करी हुँदा पनि प्रहरी आर्थिक लाभ लिएर चुप लागेको दाबी समाचार स्रोतको छ। यता जिल्ला प्रहरी कार्यालयले भने यस विषयमा अनभिज्ञता प्रकट गरेको छ। कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले चिनी र अटोलाई छाडिएको जानकारी नभएको भन्दै यस विषयमा बुझ्ने बताएका छन्। दिनेश खबरका लागि महेश बडु, धनगढी। सुदूरपश्चिम सरकारले ल्याएको निजामती सेवाको गठन, सञ्चालन तथा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको छ। सोमबार प्रदेश सभाको 10औं अधिवेशनको 25औं बैठकमा उक्त विधेयक पारित भएको हो। बैठकमा सभामुख अर्जुन बहादुर थापाले ध्वनिमतको आधारमा विधेयक पारित भएको घोषणा गरेका थिए। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलले सभामा विधेयक पारितका लागि प्रस्ताव पेश गरेका थिए। उक्त विधेयकको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका प्रदेश सभा सदस्य कृष्णराज सुवेदीले विधेयकमाथि विरोध जनाए। यस्तै उनले यो विधेयक विवादित भएकाले फिर्ता लिन समेत आग्रह गरेका छन्। प्रदेश सभाबाट पारित भएको विधेयकलाई प्रदेश प्रमुखले प्रमाणीकरण गरेर कानूनको रूप लिनेछ। प्रदेश सरकारले आफैले नियुक्त गरेका 339 जना अस्थायी तथा करार सेवाका कर्मचारीलाई सिधै स्थायी गर्ने गरी विधेयक ल्याएको हो। कैलालीको घोडाघोडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक आचार्यले नेपाली कङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका नेताहरूले आफ्नो सरुवा गराउन खोजेको आरोप लगाएका छन्। आचार्यले सामाजिक सञ्जाल मार्फत यस्तो आरोप लगाएका हुन्। कङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरू आफ्नो सरुवाका लागि शक्ति केन्द्र धाइरहेको उनले बताए। त्यहाँ मेयर समाजवादी र उपमेयर नेपाली कङ्ग्रेसबाट निर्वाचित छन्। उनले मेयर उपमेयरले आफ्नो सरुवा गर्न खोजेको दावी गरेका छन्। धनगढी उपमहानगरले 4 वर्षसम्म सार्वजनिक जग्गाको भाडा उठाउन सकेको छैन। मासिक 5000 भाडा दर कायम भएको 2 कट्ठा जग्गाको भाडा 4 वर्षसम्म सङ्कलन नभएको हो। अटो पार्किङका लागि लिएको जग्गामा सम्झौता विपरीत पसलहरू सञ्चालन गरिएका छन्, तर उपमहानगरपालिका भने यस विषयमा मौन देखिएको छ। ठेक्का पाएका व्यक्तिले मासिक 21000 सङ्कलन गर्दा पनि 5000 तिर्न आनाकानी गरिरहेका छन्। उपमहानगरसँग हरेक महिनाको 7 गते भाडा तिर्ने सम्झौता गरिएको थियो, तर 4 वर्षसम्म जग्गा भाडा र विद्युत महसुल समेत नतिरेको पाइएको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट। 2074 फागुन 13 गते धनगढी उपमहानगरपालिकाले वडा नम्बर 8 सेतु पुलको हनुमान मन्दिरसँग जोडिएको उपमहानगरपालिकाको संरक्षणमा रहेको अन्दाजी 2 कट्ठा जग्गा ई रिक्सा पार्किङ गर्ने प्रयोजनका लागि भाडामा दिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 घर भएका मीनराज जोशीलाई उपमहानगरपालिकाले जग्गा भाडामा दिँदा पहिलो वर्षका लागि मासिक भाडा 5009 रुपैयाँ कायम गरिएको छ। सम्झौताको बुदा नम्बर 2 मा 1 वर्षपछि अर्थात् 2075 साउनदेखि राजस्व परामर्श समितिले साबिक भाडामा पुनरावलोकन गर्न आवश्यक ठानेमा सोही निर्णय अनुसार भाडा दर कायम हुने उल्लेख छ। तर उपमहानगरपालिकाले 2075 पछि त्यो जग्गाको भाडा पुनरावलोकन गर्नुपर्नेमा साबिककै भाडा समेत उठाउन सकेको छैन। न त भाडामा उपलब्ध गराएको जग्गामा ई रिक्सा पार्किङ गर्ने गरिएको छ कि छैन भन्ने कुराको अनुगमन नै गरेको देखिएको छ। उपमहानगरपालिकाले 2077 जेठदेखि 2079 असारसम्म 5 पटक भाडा बुझाउन पत्राचार गरेको भए पनि विद्युतीय रिक्सा चालक संघका अध्यक्ष समेत रहेका जोशीले उपमहानगरपालिकालाई 2076 जेठ यता 1 रुपैयाँ पनि भाडा बुझाएका छैनन्। अनि चार्ज गर्ने बनायौं। चार्ज गर्ने बनाउने बित्तिकै फेरि म थप सामान लिन इन्डिया गएँ। इन्डिया जाने बित्तिकै लकडाउन भयो। लकडाउन भइसकेपछि म त्यही रोकिसकेपछि म 8 महिना बसेँ। त्यहाँ आउँदासम्म त्यहाँ न चार्जिङ सिस्टम छ, सामानहरू लतालिङ्ग चोरेर मान्छे गायब होइन। त्यहाँबाट सबै त्यो सामान पावर बक्सहरू सबै गायब भयो। अनि त्यसपछि त्यसलाई उठाउनै सकिएन। अब त्यस्तै अवस्था भएर
सम्झौता पत्रको 4 नम्बर बुदामा तोकिएको समयमा भाडा नबुझाए प्रथम पक्षले तोकेको विलम्ब दस्तुर दोस्रो पक्षले बुझाउनु पर्ने उल्लेख छ। सम्झौताको 5 नम्बर बुदामा भाडा बुझाउने म्याद नाघी आएमा म्याद नाघेकै दिनदेखि 3 महिनासम्म भाडा रकममा 5% थप विलम्ब दस्तुर दोस्रो पक्षले बुझाउनु पर्ने शर्त राखिएको छ। 6 नम्बर बुदामा म्याद नाघेको दिनदेखि 5 महिनासम्म 10% विलम्ब दस्तुर बुझाउनु पर्ने उल्लेख छ। 5 महिना नाघेपछि पनि भाडा रकम बुझाउन नआएमा उपमहानगरपालिकाले दोस्रो पक्षबाट सबै भाडा रकम असुल उपर गरी जग्गा खाली गराउन सक्ने शर्त राखिएको छ। तर कुनै पनि शर्त उपमहानगरपालिका र दोस्रो पक्षले अहिलेसम्म पूरा गरेका छैनन्। जग्गा भाडामा लिएर टहरा निर्माण गरेका मीनराज जोशीले मासिक 21,000 भाडा उठाउने गरेका भए पनि उपमहानगरपालिकाको पत्रको जवाबसम्म फर्काएका छैनन्। सार्वजनिक जग्गा भाडामा लिएर पैसा नतिरेको विषयमा प्रश्न गर्दा उपमहानगरपालिकासँग कुरा गरेर भाडा तिर्ने बताउँदै मीनराज जोशी, सुरुमा त मैले व्यक्तिगत लिएँ होइन, त्यसपछि मैले त संस्थालाई दिएँ नि त, त्यसपछि संस्थाले राख्यो होइन। एग्रिमेन्ट गरेको संस्थाको अध्यक्ष म, संस्थाले राख्यो, एग्रिमेन्ट सबै अफिसै त्यही छ नि। त्यो त नगरपालिकाले चिन्ला नि त भने, नगरपालिकाले चिन्ला के छ र, त्यो पैसा तिर्नु पर्ला नतिरेको तिरिहाल्छौँ होइन। नगरले बोलाउला नि त, नगरले बोलायो भने त्यो गरौँला नि के छ र। ई रिक्सा पार्किङ गर्ने भनेर जग्गा भाडामा लिएका जोशीले त्यो जग्गामा टहरा निर्माण गरेर पसल गर्न भाडामा लगाएका छन्। विद्युत महसुल समयमै नतिर्दा प्राधिकरणले विद्युत लाइन काटेको छ भने उपमहानगरपालिकाले मासिक भाडा उठाउन सकेको छैन। तर आफ्नो ओडामा रहेको सार्वजनिक जग्गा संरक्षण गर्न आवश्यक पहल गर्ने बताउँछन् वडा नम्बर 8 का अध्यक्ष जुगराम चौधरी। यसको चाहिँ नगरपालिकामा हामी सुरुमा पहल गर्छौं। त्यो जग्गा कोसँग र कति रुपियाँमा त्यो सम्झौता भएको हो र त्यसको डिटेल जानकारी लिइसकेपछि हामी त्यो जग्गाको संरक्षणको लागि प्रक्रिया अगाडि बढाउनेछौँ। उपमहानगरपालिकासँग जग्गा भाडामा लिने सम्झौता गर्दा दोस्रो पक्षले बहालमा लिएको जग्गा उपमहानगरपालिकाको पूर्व स्वीकृति बिना अन्य व्यक्ति वा संस्थालाई भाडामा दिन नपाइने शर्त उल्लेख छ। तर पार्किङ स्थल भनेर भाडा सम्झौता गरेका मीनराज जोशीले टहरा निर्माण गरेर मासिक 21,000 भाडा असुल गर्दै आएका छन्। जोशीले धनगढी उपमहानगरपालिकालाई 2079 असारसम्मको 1,90,318 रुपियाँ बुझाउन अटेरी गर्दै आएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कैलालीमा चालु आर्थिक वर्षका लागि 10 वटा नयाँ पुल निर्माणका लागि बजेट विनियोजन गरिएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले पूर्वाधार विकास कार्यालय कैलालीले कार्यान्वयनमा ल्याउने गरी 10 वटा नयाँ पुल निर्माणका लागि बजेट विनियोजन गरेको हो। बहुवर्षीय ठेक्का अन्तर्गत यसअघि अन्डया, चौमाला र सुर्मिलामा निर्माणाधीन पुलको काम भने ठप्प छ। बर्खा सुरु भएसँगै पुल निर्माणको काम प्रभावकारी रूपमा अघि बढ्न नसकेको पूर्वाधार कार्यालय कैलालीले जनाएको छ। जिल्लाभित्र 2.5 करोडदेखि 19 करोड लगानीसम्मका पुल निर्माण गर्ने योजना छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कैलालीमा पुराना ठेक्का अन्तर्गत 4 वटा पुल निर्माणको काम मात्र पूरा भएको छ। जिल्लाको चौमाला, अन्डैया र सुर्मिलामा गरी 3 वटा पुल निर्माणको काम अधुरै छ। बर्खा सुरु भएसँगै निर्माणाधीन पुलको काम रोकिएको हो। नयाँ पुल निर्माण अन्तर्गत 4 वटा पुलको ठेक्का सम्झौता भएको पूर्वाधार कार्यालय कैलालीले जनाएको छ। निर्माणाधीन पुराना पुल र नयाँ ठेक्का सम्झौता गरिएका पुलको काम असोजदेखि मात्र सुरु हुने बताइएको छ। पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख जगत प्रकाश जोशी, 3-4 नयाँ ठेक्का भएको छन्, अब 3-4 फेरि गर्नुपर्ने छ। केही भइसक्यो, केही हुने प्रक्रियामा छन् होइन। पुरानो 3टा पुल कन्टिन्यू। चालु आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय कैलालीले कार्यान्वयनमा ल्याउने गरी थप 10 वटा नयाँ पुल निर्माणका लागि बजेट विनियोजन गरिएको छ। 2.5 करोडदेखि 19 करोड लगानीसम्मका पुल निर्माणका लागि बजेट विनियोजन भएको हो। जिल्लाभित्र नयाँ पुल निर्माण अन्तर्गत 3 वटा पुल निर्माणका लागि ठेक्का सम्झौता गरिसकिएको छ। दशैंभित्र सबै पुलको निर्माण सम्झौता भइसक्ने गरी काम भइरहेको पूर्वाधार कार्यालयले जनाएको छ। 5 वटा भन्दा बढी हाल्नु पाउने भन्ने एउटा नियम ल्याएर त्यो ठेक्का हाल्यो, अब सूचना निकाल्यो, तर ठेक्का हाल्दैन। कोही हालेका पनि फेल भयो होइन, त्यसलाई फेरि निकाल्नु पर्ने छ के। कैलालीमा 10 वटा नयाँ र 3 वटा पुराना गरी प्रदेश सरकारले 13 वटा पुल निर्माण गर्दैछ। पुराना ठेक्का अन्तर्गतका 3 पुलको काम अघि बढ्न सकेको छैन। बर्खाका कारण पुल निर्माण अघि बढाउन नसकिएको बताइएको छ। बहुवर्षीय ठेक्का अन्तर्गत थप 10 वटा नयाँ पुल निर्माणका लागि दशैंभित्र ठेक्का सम्झौता भइसक्ने पूर्वाधार कार्यालयको दाबी छ। पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख जगत प्रकाश जोशी, 10 वटा नयाँ हुन्छन्, 3 वटा पुराना, 13 वटा पुल सबै ठेक्का हुन्। जिल्लाभित्र संघ, प्रदेश र स्थानीय तहको गरी झण्डै 2 दर्जनको हाराहारीमा पुल निर्माणको ठेक्का गरिएको भए पनि अधिकांश पुल निर्माणको सम्झौता समाप्त भइसक्दा पनि निर्माणले पूर्णता पाउन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
नेपाली कंग्रेसको कारबाहीमा परेका नेता पुष्करनाथ ओझाले एक हप्तापछि कैलाली क्षेत्र नम्बर 5बाट उम्मेदवारी घोषणा गर्ने भएका छन्। पूर्व मन्त्री समेत रहेका ओझाले क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको निर्वाचन लड्न उम्मेदवारी घोषणा गर्ने भएका हुन्। उनी निकटस्थ स्रोतका अनुसार ओझाले चुनाव केन्द्रित छलफल तथा आन्तरिक तयारी गरिरहेका छन्। ओझाले अब एक हप्ता पर्खने र कंग्रेसले कारबाही फुकुवा गर्नेबारे केही निर्णय नगरेपछि उम्मेदवारी घोषणा गर्ने स्रोतले जनाएको छ। ओझामाथि 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा कंग्रेस नेत्री आर्जु राणा देउवालाई हराउन भूमिका खेलेको भन्दै कारबाही गरिएको थियो, तर उनीमाथिको कारबाही अहिलेसम्म फुकुवा भएको छैन। 2070 सालको दोस्रो संविधान सभा उपनिर्वाचनमा विजयी भएका ओझा 2074 सालको निर्वाचनमा कैलाली 5बाट आर्जुलाई टिकट दिएपछि रुष्ट भएका थिए। 5 वर्षदेखि उनी राजनीतिमा सक्रिय थिएनन्, तर चुनाव घोषणा भएसँगै उनले राजनीतिक गतिविधि बढाएका छन्। यो सँगै कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को प्रतिनिधि सभाको निर्वाचनमा 4 जना बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। कैलाली कंग्रेसका सचिव निरुप सुनारका अनुसार कंग्रेसबाट प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा नै यसपटक पनि उम्मेद्वार रहने पक्का भएको छ। गत निर्वाचनमा नेकपा एमालेका नारद मुनि राणासँग पराजित भएकी आर्जुले पुनः यही क्षेत्रबाट चुनाव लड्ने पक्का-पक्की भएको हो। एमालेबाट पनि नारद मुनि राणा नै चुनाव लड्ने भएका छन्। एमाले कैलालीका इन्चार्ज समेत रहेका उनले चुनावी तयारी समेत थालेको बताएका छन्। यस्तै रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिबाट लक्ष्मण थारू चुनाव लड्ने चर्चा चलेको छ। यसरी नेपाली कंग्रेसबाट आर्जु, एमालेबाट नारद मुनि, स्वतन्त्रबाट पुष्करनाथ र नागरिक उन्मुक्तिबाट लक्ष्मणले चुनाव लडेपछि 4 जना बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। तर धनगढी उपमहानगरपालिकामा स्वतन्त्रबाट निर्वाचित मेयर गोपाल हमालको भूमिकाले पनि प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रभाव पार्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। संसदीय निर्वाचन घोषणासँगै दलहरू चुनावी तयारीमा जुटिसकेका छन्। सत्तारूढ गठबन्धन नेकपा एमाले लगायतका दलहरूले चुनावका लागि भागभण्डा र टिकट वितरणको आन्तरिक तयारी र सुरसार पनि थालिसकेका छन्। तर गठबन्धन दलमा रहेका कंग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायर, पूर्व मन्त्री तथा एकीकृत समाजवादीका प्रभावशाली नेता प्रेमबहादुर आले र सुदूरपश्चिम सरकारका मुख्यमन्त्री तथा नेकपा माओवादीका नेता त्रिलोचन भट्टको गृह जिल्ला डोटीमा भने टिकटका लागि रस्साकस्सी पर्ने देखिएको छ। सो क्षेत्रबाट बलायर, आले र भट्टले गठबन्धनबाटै टिकटका लागि दाबी गरेका छन्। डोटीमा एकीकृत समाजवादीले आलेलाई उम्मेद्वार बनाउने भनेर सिफारिस समेत गरिसकेको छ। कंग्रेसका बलायर पनि प्रतिनिधि सभा निर्वाचन लडेर छाड्ने मुडमा छन्। यस्तै मुख्यमन्त्री भट्ट पनि माओवादीबाट बलिया दावेदारको रूपमा प्रस्तुत भएका छन्। तर आलेले नै टिकट पाउने सम्भावना रहेको गठबन्धनको उच्च स्रोतले बताएको छ। स्रोतका अनुसार डोटीमा कंग्रेसले पाउने सम्भावना न्यून रहेको छ। सो क्षेत्रमा कंग्रेस बलियो भए पनि गठबन्धनको सिट मिलाउँदा समाजवादीलाई दिनुपर्ने सम्भावना रहेको स्रोतको दाबी छ। माओवादीको पनि सम्भावना निकै कम रहेको बताइएको छ। नेकपा एमालेबाट निर्वाचित भएर नेकपा एकीकृत समाजवादीमा लागेका आले त्यहाँबाट उम्मेद्वार बन्ने भएपछि कंग्रेसका बलायरले प्रदेशमा लड्नुपर्ने बाध्यता आउन सक्ने कंग्रेस नेताहरूले बताएका छन्। र आउँदो निर्वाचनलाई लक्षित गरी नेकपा एकीकृत समाजवादी अछामले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरेको छ। सदरमुकाम मङ्गलसेनमा आइतबार पार्टीको जिल्ला कमिटी बैठकले 2 प्रतिनिधि सभा र 4 प्रदेश सभामा उम्मेद्वारको नाम सिफारिस गरेको जिल्ला इन्चार्ज कुलबहादुर कुँवरले जानकारी दिए। प्रतिनिधि सभामा 2 निर्वाचन क्षेत्र रहेको अछाममा क्षेत्र 1बाट वर्तमान श्रम रोजगार तथा सामाजिक विकास मन्त्री शेरबहादुर कुँवरको एकल नाम सिफारिसमा परेको छ। सोही पार्टीले क्षेत्र नम्बर 2 मा पार्टीका जिल्ला उपसचिव नवराज न्यौपानेको नाम सिफारिस गर्ने निर्णय गरेको सो दलले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। जिल्ला प्रहरी कार्यालय कैलालीकै सेटिङमा खुलेआम तस्करी हुँदै अपराध नियन्त्रण गर्ने प्रहरी नै संरक्षक आर्थिक चलखेल गरेर प्रशासन अगाडिबाटै समातिएको 9 क्विन्टल चिनी रातारात गायब। धनगढी उपमहानगरले 4 वर्षसम्म सार्वजनिक जग्गाको भाडा उठाउन सकेन। ठेक्का पाएका व्यक्तिले मासिक 21,000 सङ्कलन गर्दा पनि 5,000 तिर्न आनाकानी गर्दै। कैलालीमा 10 वटा नयाँ पुल निर्माणका लागि ठेक्का सम्झौता गरिँदै गौरीगङ्गा नगरपालिकामा पर्ने अन्डैया र चौमालामा पुल निर्माणको काम ठप्प। र कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को एक सिटका लागि 4 जना बीच प्रतिस्पर्धा हुने संकेत। कंग्रेसको कारबाहीमा परेका पुष्करनाथ उम्मेदवारी घोषणा गर्न एक हप्ता पर्खँदै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।